शुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली, एस.पी. लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी, लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि निर्वाचन आयोगले अझैसम्म निर्वाचनको कार्यतालिका बनाउन सार्वजनिक नगरेको भन्दै नेपाली कांग्रेसका सभापति देउवाको आपत्ति। नेपाली कांग्रेसको 77 वटा जिल्लामा विरोध प्रदर्शन। लुम्बिनी प्रदेशको स्थापना दिवस, स्थायी राजधानी देउखुरीमा पूर्वाधार विकास प्राधिकरणको कार्यालय उद्घाटन। स्थापना दिवसको अवसरमा 58 जनालाई विभिन्न पदकबाट विभूषित। रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा आज तिलतमा क्रिकेट क्लब र लुम्बिनी साक्यान क्रिकेट क्लब भेट्दै। एस.पी. लुब्रिकेन्ट्स, डायनामिक फोर स्ट्रोक एयर कोल्ड इंजिन ऑयल, स्पेशल फर्मुला, हाई पर्फर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजिन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजिन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजिन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एस.पी. लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल नौखालिका नगर, फोन नंबर 071 438 363, मोबाइल 98 510 24 753 र 98 54 59 764। एस.पी. लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊं भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रमा सेंटर इनाओ इंटरनेशनल हॉस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कम्प्युटराइज प्याथोलोजी तथा प्रयोगशाला सेवा, भेन्टिलेटर सेवा। यहाँहरूको सेवामा इनाओ इन्टरनेशनल हस्पिटल प्राली, त्रिभुवन पथ, सुक्खा नगर, बुटवल 8, रूपन्देही। फोन नंबर 071 541 909 र 541 910। अब समाचार विस्तारमा। आज श्री पञ्चमी पर्व विद्याकी अष्टधात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदैछ। विद्या र सिर्जनाकी देवी भएकोले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्ने गर्दछन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा समेत लिने गरिन्छ। सूर्य उत्तरतिर लागि दिन लामो र वसन्त ऋतु सुरु हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। आजका दिन सरस्वतीको पूजा गरी आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। श्री पञ्चमीका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह यही जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने मान्यता पनि रहिआएको छ। यस वर्ष भने शुक्र भएकोले विवाह, व्रतबन्ध जस्ता कर्ममा यस पर्वमा गरिने छैन। यस दिन बालबालिकालाई शिक्षा आरम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिन्छ। काठमाडौँ उपत्यकामा स्वयम्भू मैतीदेवी गौरीधारामा रहेका नील सरस्वती, ललितपुरको लिले लगायतका अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरहरूमा आज बिहानैदेखि पूजाआजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लागेको छ। आज हनुमान ढोका दरबारमा वसन्त श्रवण गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साहित्य अनुसार बिहान 10:17 हनुमान ढोकाको नासल चोकमा वसन्त श्रवणको कार्यक्रम राखिएको छ। वसन्त श्रवणमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागी हुने हनुमान ढोका दरबार हेरचाहका कार्यालय प्रमुख सन्दीप खनालले जानकारी गराउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगले निर्वाचनको प्रक्रिया नथालेको प्रति आपत्ति जनाउनु भएको छ। सरकारले निर्वाचनको मिति घोषणा गरेको भए पनि निर्वाचन आयोगले अझैसम्म निर्वाचनको कार्यतालिका सार्वजनिक नगरेको भन्दै आशंका व्यक्त गर्नुभएको हो। नेपाली कांग्रेस रूपन्देहीले सोमबार भैरवमा आयोजना गरेको विरोध सभामा बोल्दै देउवाले निर्वाचन आयोगमाथि शंका गर्नुपर्ने अवस्था सिर्जना गरेको बताउनुभयो। निर्वाचन आयोगले किन चुनाव गर्छु भनेर अहिलेसम्म तालिका सार्वजनिक नगरेको देउवाले प्रश्न गर्नुभएको थियो। देउवाले चुनाव गराउने हो भने प्रष्ट आयोगलाई भन्न समेत आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले संविधानभन्दा बाहिर जान सक्छ, कुनै मतलबै छैन। निर्वाचन आयोग त्यसैकारण निर्वाचन आयोगलाई म यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले संसद गठन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। यो चुनाव गराउने काममा ओलीले भनेको छ, पत्र पत्रिका आएको छ, वैशाखसम्म चुनाव गराउँछु भनेको छ। अब यो किन भन्दैन उसले? निर्वाचन आयोगले किन गर्छु भन्दैन? यहाँ निर्वाचन आयोग माथि शङ्का गर्नुपर्ने बेला भइसकेको छ। किन यसले चुनावको कार्यतालिका प्रकाशित गर्दैन? सभापति देउवाले ओली र प्रचण्डको झगडामा कांग्रेसको कुनै हात नभएको भए पनि नेता कार्यकर्ताहरू दुईतिर विभाजन भएको उल्लेख गर्दै नेकपाको झगडामा आफ्नो पार्टीको कुनै हात नरहेको दाबी गर्नुभयो। देउवाले अदालतले चुनाव जानुपर्छ भने तयार हुनुपर्छ भन्दै अदालतलाई विश्वास गर्न आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन भएको अवस्थामा सडकबाट दबाब सिर्जना गर्नु गलत भएको बताउँदै उहाँले अदालतबाट हुने निर्णय आफूहरूलाई मान्ने हुने समेत बताउनु भयो। सर्वोच्च अदालतको मुद्दा छ। सर्वोच्च अदालतको मुद्दा भएको कारणले अदालतमा जो मुद्दा विचाराधीन हुन्छ पक्ष विपक्ष हुन्छ नै। अदालतमा राम्रो वकिल राख्नु तर ठुलो दुरुस निकालेर अदालतको निर्णय गर्ने भने कसले कति ठुलो दोष ल्याउँछ? अदालतले किन अदालत गर्ने? माओवादीको ठुलो दोष हुन्छ कि यो ओलीको ठुलो दोष हुन्छ? नेपाली कांग्रेसका नेता बालकृष्ण खानले प्रधानमन्त्री केपी शर्मा ओलीको रुने दिन आएको समेत दाबी गर्नुभयो। विरोधसभामा बोल्दै उहाँले प्रधानमन्त्री ओलीले गरेको संसद विघटन असंवैधानिक र सर्वसत्तावादको यात्रा भएको समेत बताउनुभयो। यद्यपि सर्वोच्च अदालतले संविधानको रक्षाको पक्षमा फैसला गर्छ भन्नेमा आफूहरू विश्वस्त रहेको खानको भनाइ थियो। यदि ओलीजीले लक्ष्मण रेखा नाग्नुभयो भने नेपालको कम्युनिस्टको खिलाफमा, ओली सरकारको खिलाफमा, ओलीको खिलाफमा नेपाली कांग्रेसले आन्दोलन घोषणा गर्दैछ। त्यो आन्दोलनले उहाँलाई घुँडा टेकाउनेछ। अहिले मुद्दा विचाराधीन छ, अदालतमा छ। नेपाली कांग्रेस कार्यपालिका, न्यायपालिका व्यवस्थापिकाको शक्ति सन्तुलनको पृथ्वीकरणको सिद्धान्तलाई स्वीकार गर्दछ। अदालतका प्रति हामी सम्मान गर्न चाहन्छौँ। अदालतले उचित निर्णय गर्छ, संविधानको रक्षा गर्छ भन्ने हामीलाई विश्वास छ, जनताको रक्षा गर्छ भन्ने विश्वास छ। तर सरकारले आम नेपाली नागरिकको विश्वासमाथि कुठाराघात गरेर आफ्नो निरङ्कुशताको यात्रालाई अगाडि बढाइरह्यो भने त्यो निरङ्कुशता रोक्नका लागि नेपाली कांग्रेसले संघर्ष गर्नेछ, आन्दोलन गर्नेछ। यस्तै विघटित प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले केपी शर्मा ओलीको सरकारले भ्रष्टाचार बाहेक केही गर्न नसकेको आरोप लगाउनुभयो। सभा सुरु हुनु अघि बुद्धचोकबाट र्याली निकालिएको र्याली नारायणस्थान, बिद्रोही चोक, मिलन चोक, गल्लामण्डी हुँदै रामजानकी हनुमान मन्दिरमा पुगेर सभामा परिणत भएको थियो। लुम्बिनी प्रदेश स्थापना दिवस को अवसर में मुख्यमंत्री शंकर पोखरेलले राजधानी व्यवस्थापन कार्यालय को उद्घाटन गर्नुभएको छ। प्रदेश स्थायी राजधानी दाङ को देवखुरी में स्थायी राजधानी को संरचना निर्माण करने गरी स्थापना भएको पूर्वाधार विकास प्राधिकरण कार्यालय को उद्घाटन गर्नुभएको हो। कार्यालयले पहिलो चरण में राजधानी क्षेत्र में प्रदेश सरकार तथा प्रदेश सभा अंतर्गत का प्रशासनिक कार्यालयहरूको पूर्वाधार बनाउने भएको छ। 2 वर्षभित्र यी संरचना बनाउने र प्रदेश सभा सदस्यको चुनाव अघि राजधानीसँग जोडिएका प्रशासनिक कार्यालयहरू राजधानी क्षेत्रमा स्थापना गरिने सरकारले योजना बनाएको छ। राप्ती प्राविधिक शिक्षालयलाई गोडियाबामा स्थानान्तरण गरिएको र त्यहाँ नमुना शिक्षालयको रूपमा अगाडि बढाइने मुख्यमन्त्री पोखरेलले जानकारी गराउनुभयो। प्रदेश प्रमुख धर्मनाथ यादवको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले संहिता कार्यान्वयनको पहिलो अध्याय प्रदेशको राजधानी र नामको टुङ्गो लगाएर सुरु भएको बताउनुभयो। प्रदेश स्थापना दिवस मूल समारोह राप्ती उपत्यका देउखुरीमा राखेर राजधानी कार्यान्वयनको लागि प्रदेश सरकारले अनुकरणीय कार्य गरेको राप्ती गाउँपालिका का अध्यक्ष नुमानन्द सुवेदीले बताउनुभयो। यसै स्थापना दिवसको अवसर पारेर प्रदेश सरकारले असोज 3 गते घोषणा गरेका विभिन्न पदकबाट 58 जनालाई विभूषित गरेको छ। बुद्ध शान्ति पदकबाट आचार्य डाक्टर भिक्षु अमृतानन्दलाई मरणोपन्त विभूषण गरिएको छ। प्रदेश प्रमुख जनसेवा पदकबाट गुमराह थारूलाई मरणोपन्त विभूषित गरिएको छ। यस्तै प्रदेश प्रमुख जनसेवा पदकबाट खगुलाल गुरुङ, तेजमान घरती मरणोपन्त, धनमाया श्रेष्ठ, केवल गाहमगर कृष्ण थारूलाई विभिन्न पदकबाट विभूषित गरिएको हो। मुख्यमन्त्री प्रज्वलदीप पदकबाट दाङका मणिकलाल गौतमलाई प्रदान गरिएको छ। यस्तै सोही पदकबाट विनयलाल बज्राचार्य, दयाराम बस्याल मरणोपन्त, मनोज चौधरी घाइतेलाई पनि विभूषित गरिएको छ। प्रदेश सेवा समर्पण पदकबाट डाक्टर राजेन्द्र प्रसाद खनाल, डाक्टर सुमित प्रजापति, उत्तम पछिया, वसुन्धरा गेवाली, गौतम ध्रुवधिताल, विमला रोका श्रेष्ठ, सुमित कुमार अग्रहरी, विष्णु आचार्य, प्रेमबहादुर गौतम, लक्ष्मणपन्थी, आयुष्मा अर्याल, योगेन्द्रनाथ उपाध्याय, अभय कुमार झालाई विभूषित गरिएको हो। यसै उजेर सिंह पदकबाट डिलबहादुर सिजाली मगर, फुलेराम थारू, प्रभु सुनार, समाजसेवी श्री पदकबाट माधव अधिकारी, अर्जुन गेवाली, रोमहर्ष धिताल, डाक्टर चित्रप्रसाद वाग्ले मरणोपन्त, खिमलाल पोखरेल, विनय पोखरेल, पवित्रा पौड्याल, प्रभा पौड्याल, सरिता खनाल, आशा अपाङ्ग केन्द्रलाई विभूषण गरिएको छ। यस्तै प्रदेश रत्न पदकबाट लोकेन्द्र विष्टमगरलाई विभूषण गरिएको छ, तर उनी पदक लिनका लागि कार्यक्रममा पुगेका थिएनन्। प्रदेश रत्न पदकबाट लक्ष्मी प्रसाद पुन, अर्घखाँची सिमेन्ट प्राली, सगुन कन्स्ट्रक्सन मार्शल रोका, भोजराज रेग्मी, पूर्मल बस्नेतलाई विभूषित गरिएको थियो। पूजाश्री पदकबाट सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटी, बुलबुले थारू पाहुनाघर, जैविक होमस्टे डल्ललाई विभूषित गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसका बीच एकता हुनुपर्नेमा जोड दिनु भएको छ। मुलुकको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको हैसियतमा आपसी मिलापबाट अगाडि बढ्नु अहिलेको आवश्यकता रहेको बताउनु भएको हो। नेपाली कांग्रेस दाङले सोमबार घोराईमा आयोजना गरेको विरोध प्रदर्शन तथा सभालाई सम्बोधन गर्दै महामन्त्री डाक्टर कोइरालाले नेपाली कांग्रेस मिलाप भएमा दुनियाँको कुनै पनि तागतले हराउन नसक्ने दावी गर्नुभयो। उहाँले वर्तमान सरकारले चालेको असंवैधानिक तथा अलोकतान्त्रिक कदमका बारेमा जानकारी गराउनु र नागरिकलाई पार्टीको धारणा स्पष्ट पार्नका लागि कांग्रेस अहिले देशभर सक्रिय भएको समेत दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली आफै बन्न चाहनुहुन्छ, 5 वर्ष आफै चलाउन चाहनुहुन्छ र त्यसपछि पनि प्रधानमन्त्री बन्ने ख्वाब सपना उहाँले हेर्नु भएको छ। तर नेपाली कांग्रेस एकजुट भएर उभिएको खण्डमा नेपाली कांग्रेसलाई कसैले हराउन सक्दैन, कसैले पनि हराउन सक्दैन। अहिले नेपाली कांग्रेस कसैसँग मिल्नु पनि आवश्यक छैन, आफै एक्लै उभिनुपर्छ। माओवादी कम्युनिस्टहरू जति पनि मिले भने नेपाली कांग्रेसको आदर्श, यसको सिद्धान्त, यसको इतिहास यत्रो बलियो छ कि नेपाली कांग्रेसलाई कसैले फर्किएर पनि हेर्नु पर्दैन। नेपाली कांग्रेसको इतिहास यस्तो जल्दो बल्दो इतिहास छ। भर्खरै तपाईँहरूले सुनिहाल्नुभयो अहिलेको सरकारले के गरेका छन्। महँगी बढेको छ, करको भार यति लगाएको छ। उहाँले विगतका पुराना योजना पनि वर्तमान केपी शर्मा ओली सरकारले प्राथमिकतामा राखेर काम गर्न नसकेको भन्दै नयाँ कामले पनि गति लिन नसक्नु मुलुककै लागि विडम्बना भएको बताउनुभयो। विरोध कार्यक्रममा राष्ट्रिय सभा सदस्य, राष्ट्रिय सभा प्रमुख सचेतक अनिता देवकोटा, पूर्व सांसद तथा आमन्त्रित केन्द्रीय सदस्य कृष्ण किशोर घिमिरे, केन्द्रीय सदस्य योगेन्द्र चौधरी, दाङ काङ्ग्रेस क्षेत्र नम्बर 2 सभापति भूपबहादुर डाङ्गी, केन्द्रीय सदस्य पार्वती डीसी चौधरीले सम्बोधन गर्नुभएको थियो। जिल्लाभरबाट सभामा हजारौँको सहभागिता रहेको थियो। जिल्ला सभापति केतबहादुर खड्काको सभापतित्वमा भएको कार्यक्रमको सहजीकरण सचिव शङ्कर डाङ्गीले गर्नुभएको थियो। सो अवसरमा विभिन्न पार्टी परित्याग गरी आएका 3 दर्जनभन्दा बढीलाई महामन्त्री कोइरालाले सदस्यता प्रदान गर्दै स्वागत गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले यति बेला दुई धारमा विभाजित भएका नेपाल कम्युनिस्ट पार्टीका दुवैलाई काङ्ग्रेसको साथ चाहिएको बताउनु भएको छ। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको विरोध सभामा काङ्ग्रेस नेता भण्डारीले गणितमा 2 गुणा 4 हुने भए पनि राजनीतिमा त्यस्तो नहुने भन्दै अहिले काङ्ग्रेस 2 गुणा 10 भएको दावी गर्नुभयो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गरेको र उता प्रचण्ड नेपाल पक्षबाट पनि शेरबहादुरलाई नै अफर आएको बताउनु भयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री ओलीजीले त संसद भवनमै भन्नुहुन्थ्यो काङ्ग्रेस कता हरायो, 2-4 जना माइती घरमा देख्थे भनेर, अहिले भने काङ्ग्रेस नभई भएको छैन। उहाँले अहिलेको सरकारले केही गर्न नसकेको, हत्या, हिंसा, बलात्कारका घटना बढेको र अपराधी समात्न नसकेको समेत बताउनु भयो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर निर्वाचन घोषणा गरे लगत्तै नेकपा 2 समूहमा विभाजित भएको मौकामा आफूले गुल्मी क्षेत्र नम्बर 2बाट निर्वाचन जित्न सक्ने आकलन गर्दै हठात निर्वाचनमै जानुपर्ने धारणा राखेर आलोचित बनेका नेता भण्डारीले गुल्मीको विरोध सभामा भने प्रधानमन्त्री ओलीले गरेको संसद विघटन असंवैधानिक भएको भन्दै ओलीको चर्को विरोध गर्नुभएको थियो। उहाँले कम्युनिस्टहरू आपसमा लड्न मात्रै जानेको तर देश र जनताको भविष्य नदेख्ने गरेको आरोप लगाउँदै अब देशको विकास र लोकतन्त्रलाई रक्षा गर्नको लागि काङ्ग्रेस नै अगुवाई गर्नुपर्ने मा जोड दिनु भएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेस महासमिति सदस्य चन्द्र केसीले पनि प्रधानमन्त्री केपी ओलीले लोकतन्त्र खोज्न खोजेको धारणा राख्नु भएको थियो। नेपाली काङ्ग्रेस गुल्मी सभापति भुवन प्रसाद श्रेष्ठ लगायतका वक्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीभित्रको रिस संसदमाथि पोखेर मुलुकलाई अस्तव्यस्त बनाएको आरोप लगाएका थिए। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट, गिटी, बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने, भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी, बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फर्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्ग्यानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ। आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अंगे मुख्य समाचार। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि निर्वाचन आयोगले अझैसम्म निर्वाचनको कार्यतालिका सार्वजनिक नगरेको भन्दै नेपाली कांग्रेस सभापति देउवाको आपत्ति। नेपाली कांग्रेसको ७७ वटा जिल्लामा विरोध सभा सम्पन्न। लुम्बिनी प्रदेशको स्थापना दिवसमा स्थायी राजधानी देउखुरीमा पूर्वाधार विकास प्राधिकरण कार्यालयको उद्घाटन। स्थापना दिवसकै अवसरमा ५८ जनालाई विभिन्न पदकद्वारा विभूषित। र रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा आज तिलोत्तमा क्रिकेट क्लब र लुम्बिनी साक्यान क्रिकेट क्लब भेट्दै। अब बाँकी खबर। नेपाली कांग्रेस पाल्पाले केपी शर्मा ओली सरकारले गरेको प्रतिनिधि सभा विघटनको विरोधमा सदरमुकाम तानसेनमा विरोध सभा प्रदर्शन गरेको छ। कांग्रेसले तानसेन टुडीखेलमा गाउँ-गाउँबाट आएका कार्यकर्ताहरूलाई भेला गरेर नारायणस्थान, मकनटोल, सिलखानटोल हुँदै बीपी चोकमा पुगेर सभामा परिणत भएको थियो। कांग्रेसको केन्द्रीय कार्यक्रम अनुसार पाल्पामा आयोजित सभा कांग्रेस केन्द्रीय सदस्य बद्री पाण्डेले प्रतिनिधि सभा पुनर्स्थापना नभई आन्दोलनको आधीबेरी सिर्जना हुने बताउनु भयो। उहाँले ५ वर्षका लागि मत पाएर सत्तामा पुगेका कम्युनिस्टहरूले बीचमै जनतालाई धोका दिनु लोकतन्त्रमाथिको प्रहार भएको बताउनु भएको थियो। संवैधानिक ढंगले हठातमा प्रतिनिधि सभा विघटन गरेर केपी शर्मा ओलीले आफ्ना सत्ता आफै छोट्याएको केन्द्रीय सदस्य पाण्डेले बताउनु भयो। उहाँले राणाकालमा बरु न्याय पाएको ऐतिहासिक तानसेनले कम्युनिस्टका कारण भने झन पछाडि परेको बताउनु भयो। उहाँले कम्युनिस्टहरूले सिद्धबाबाको बिग्रेको बाटो देखाउँदै चुनाव जित्ने तर काम अहिलेसम्म नगरेको बताउँदै अब त्यो जिम्मेवारी कांग्रेसले लिने दाबी गर्नुभयो। विधानसभामा संविधान सभा सदस्य तथा पार्टीका केन्द्रीय सदस्य हरिप्रसाद नेवानेले कांग्रेसको कारणले नभई कम्युनिस्टकै कारणले सडक संघर्ष भएको बताउनु भयो। कम्युनिस्ट पार्टी मिलेझैँ गरेर जनतामा सत्तामा पुग्ने भ्रम छरेको बताउँदै उहाँले सत्ता स्वार्थकै कारण प्रतिनिधि सभा विघटन भएको बताउनु भयो। उहाँले कम्युनिस्ट सरकार कोरोना संक्रमणले जनता त्राहत्राही भएको अवस्थामा समेत भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनु भएको थियो। केन्द्रीय सदस्य नेपालले अदालतले न्याय नदिए जनताले सडक संघर्षबाटै ओली सरकारलाई ठेगान लगाउने दावी गर्नुभयो। कांग्रेस पाल्पाका सभापति वीरबहादुर राणा, नेपाल राष्ट्रिय मगर संघका केन्द्रीय सदस्य तथा महासमिति सदस्य ज्ञानबहादुर गाहा, पार्टी सचिव अजयमान कर्मचारीले प्रतिनिधि सभा पुनर्स्थापना नभए जनताले सडकबाटै ओली सरकारलाई फाल्ने दावी गर्नुभयो। बुटवल उपमहानगरपालिकाले आफ्नो ६२औं स्थापना दिवस मनाएको छ। ६२ वर्षअघि फागुन ३ गतेकै दिन बुटवल उपमहानगरपालिकाको स्थापना भएको थियो। स्थापना दिवसको अवसरमा कार्यालय परिसरमा आयोजना गरिएको मूल समारोहको शुभारम्भ गर्दै नगर प्रमुख शिवराज सुवेदले नयाँ व्यवस्था र प्रणालीमा शून्यबाट काम गरेर पनि हेर्ने र देख्ने गरी विकास गरिएको बताउनुभयो। बुटवलमा क्रियाशील राजनीतिक पार्टीहरूले चुनावी घोषणापत्रमा उल्लेख गरेका योजनाहरूलाई सम्बोधन गर्ने गरी बुटवल उपमहानगरपालिकाले आवधिक र दीर्घकालीन महत्त्वका योजनासहितको गुरु योजना निर्माण गरेको जानकारी गराउनुभयो। सबल आर्थिक केन्द्र समुन्नत बुटवलका माध्यमबाट समृद्ध बुटवल, खुसी जनताको संकल्प साकार पार्ने र बुटवललाई अवसरको सहरको रूपमा विकास गर्ने नगर प्रमुख सुवेदीको भनाइ थियो। महानगरी अवधारणाका साथ बृहत्तर बुटवल स्थापना गर्ने गरी विभिन्न खालका योजना छनौट गर्दै तीनै तहका सरकार, निजी क्षेत्र, सामाजिक संघ संस्था र नागरिक अगुवाईको सहकार्यमा साकार गर्ने प्रमुख सुवेदीले बताउनुभयो। भूमिहीनलाई जमिनको मालिक बनाउने, घरका छाना मुक्त बुटवल बनाउने, घरवास विपन्न दलितहरूलाई घरवासको व्यवस्था मिलाउने, युवाहरूलाई इलम सिकाइने, इलम अनुसारको कामको प्रबन्ध मिलाइने र अवसरहरू सिर्जना गरेर तिनलाई विस्तार गर्ने संकल्पलाई साकार पार्ने क्रममा केन्द्रित रहेको सुवेदीको भनाइ थियो। कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघका उपाध्यक्ष हरिप्रसाद अर्याल, रापरपा नेता तथा बुटवल उपमहानगरपालिका प्रमुख पुनाराम पोखरेल लगायतले सबै नगरवासीलाई अपनत्व हुने गरी कार्य सम्पादन गर्न र व्यावसायिक मैत्री वातावरण बनाउन आग्रह गर्नुभएको थियो। निमित्त कार्यकारी प्रमुख मित्रमणि खनाल लगायतले धन्यवाद र वरिष्ठ अधिकृत विष्णु खनालले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। विभिन्न व्यक्तित्व, कर्मचारी र सङ्घ संस्थालाई सम्मानित समेत गरिएको थियो। कोरोना महामारीका बेलामा आइसोलेसनमा खटेर खाना खुवाउने, सुरक्षा प्रबन्ध मिलाउने, सुरक्षाकर्मी कर्मचारीदेखि उत्कृष्ट स्वास्थ्यकर्मी, उत्कृष्ट टोल विकास संस्था, हरियाली प्रवर्धनमा सक्रिय संस्था तथा व्यक्ति र विभिन्न व्यक्तित्वहरूलाई समेत स्थापना दिवसकै अवसरमा सम्मान गरिएको थियो। रूपन्देहीको देवदहमा जग्गा नापी हुने भएको छ। देवदह नगरपालिकाको 8औं नगरसभामा प्रस्तुत देवदह नगरपालिकाको आर्थिक ऐन पहिलो संशोधन विधेयक 2077 अन्तर्गत भूकचलन र नाप नक्सा नमिलेका जग्गाको पुनः नापी गर्न उपप्रमुख विद्यालक्ष्मी गुरुङद्वारा प्रस्तुत विधेयक नगरसभामा सर्वसम्मत पारित भएको हो। नगरपालिकाको आर्थिक ऐन पहिलो संशोधन 2077मा दफा 13 को अनुसूची 9 अनुसार संशोधन गरिएको हो। सम्बन्धित बुदा अनुसार जग्गा प्रति धुर न्यूनतम 25 रुपैयाँदेखि 200 रुपैयाँसम्म राजस्व लिने व्यवस्था गरिएको छ। धेरै जग्गा नक्सा र भोगमा फरक भएकोले घर नक्सामा समस्या हुने गरेको हुँदा यसै हप्ताबाट नापी सुरु गराइने नगर प्रमुख हिराबहादुर खत्रीले जानकारी गराउनुभयो। रूपन्देहीको रोहिणी गाउँपालिकाले 8औं गाउँसभा सोमबार सम्पन्न गरेको छ। गाउँसभाले गाउँपालिकामा रहेका सडकहरूको मापदण्ड समेत तय गरेको छ। गाउँपालिकाको गल्ली बाटोको लागि न्यूनतम 14 फिट, भित्री सडकको लागि 20 फिट, महत्त्वपूर्ण सडकहरू 2 वा सोभन्दा बढी ओडा जोड्ने सडकहरूको चौडाइ न्यूनतम 24 देखि 30 फिट तोकिएको छ। गाउँपालिका अध्यक्ष सनज कुमार यादवले जानकारी गराउनुभयो। यस्तै प्रदेश स्तरीय र संघ स्तरीय सडकमा प्रदेश र संघ सरकारले कायम गरेको मापदण्ड बमोजिम रहने तथा गल्ली र सडकको चौडाई पछि 5 फिट सेटब्याक कायम हुने सभाले निर्णय गरेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा गाउँपालिकाले चालु खर्चतर्फ 30.89% र पुँजीगत खर्चतर्फ 3.56% खर्च गरेको गाउँपालिका अध्यक्ष यादवले जानकारी गराउनुभयो। यस्तै गाउँपालिका अन्तर्गत रहेको सामुदायिक तथा सरकारी आधारभूत तह र माध्यमिक तहमा कार्यरत करार तथा पीसीएफ तर्फका शिक्षक र कार्यालय सहयोगीको समस्यालाई पनि सभाले सम्बोधन गरेको छ। तलब अपुग भएको भन्ने पटक विद्यालयबाट माग भएकोले अब यस्तो अवस्थामा कारण औचित्य र पुष्टाइको आधारमा गाउँपालिकाले अनुगमन गरी शिक्षा शाखाबाट पेश भएको प्रतिवेदनको आधारमा निकासा दिने नीतिगत निर्णय गरेको छ। रोहिणी गाउँपालिकाले सभा मार्फत गत आर्थिक वर्षमा कोरोना व्यवस्थापनमा भएको आय व्यय समेत सार्वजनिक गरेको छ। गाउँपालिकामा गत आर्थिक वर्षमा 1,38,56,582 रुपियाँ प्रकोप व्यवस्थापन कोषमा आम्दानी भएकोमा 1,09,44,017 रुपियाँ विभिन्न शीर्षकमा खर्च गाउँपालिकाले प्रतिवेदन सार्वजनिक गरेको छ। यसको साथै अबको दिनमा गाउँपालिकाको प्राथमिकतामा गाउँपालिकाको आफ्नो भवन निर्माण र वडा कार्यालयहरू निर्माणलाई प्राथमिकतामा राखी बजेट बाँडफाँड गर्ने सभाध्यक्ष सनोज कुमार यादवले जानकारी गराउनुभयो। प्राज्ञिक विद्यार्थी परिषद नेपाल लुम्बिनी प्रदेशको दोस्रो अधिवेशन सकिएको छ। अधिवेशनले अध्यक्षमा पुष्करराज रेग्मीलाई निर्वाचित गरेको छ। अधिवेशनले उपाध्यक्षमा शोभाकान्त नेपाने, कमल कोइराला, विकास श्रेष्ठ, सचिवमा तिर्सना खराल, सहसचिवमा बद्री भट्टराई लगायतलाई चयन गरेको छ। यस्तै छात्रा प्रमुखमा दीक्षा ढकाल र मिडिया प्रमुखमा प्रेरणा नेपाललाई चयन गरेको परिषदले जनाएको छ। पाल्पाको शिक्षा, स्वास्थ्य, साहित्य र पत्रकारिता क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका प्राज्ञिक विद्यार्थी परिषदमा चयन भएका हुन्। नवनिर्वाचित अध्यक्ष रेग्मीले परिषदलाई थप सक्षम र सक्रिय बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले इतिहास र संस्कृतिको संरक्षण गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढ्ने समेत बताउनुभयो। परिषद नेपाल राष्ट्र पुनर्निर्माणको उत्तरदायी र पवित्र लक्ष्य लिएर देशको मौलिक संस्कृति र राष्ट्रियताको संरक्षण र प्रवर्धन गर्ने गरी देशको गरिमालाई उच्च स्वाभिमानका साथ विश्व मानचित्रमा समृद्धशाली राष्ट्रको रूपमा स्थापित गर्नका लागि शिक्षा, सामाजिक एवं राष्ट्रिय स्तरमा कार्यरत नेपालको स्वतन्त्र विद्यार्थी संगठन हो। यसअघि अधिवेशनको उद्घाटन गर्दै नेपाली सेनाका पूर्व उपरथी नरबहादुर कँडेलले स्वच्छ भावनाले धर्म, संस्कृति, परम्पराहरूलाई हामीले बीचमा यसलाई लडबडाउने अवस्थामा आएकोले यस विषयमा सजग हुन जरुरी रहेको बताउनु भएको थियो। उहाँले ज्ञान, सिप, एकताका लागि विद्यार्थी संगठनले काम गर्नुपर्ने बताउनुभयो। तानसेन नगरपालिका नगर प्रमुख अशोक कुमार शाहीले युवा विद्यार्थीहरूलाई सही बाटोमा डोर्याउनका लागि प्राज्ञिक विद्यार्थीहरूले सहयोग पुग्ने बताउनु भएको थियो। कार्यक्रममा कार्यपद्धति एवं कार्यविभाजन, एक सक्षम नगर एकाई, रचनात्मक गतिविधि, प्रस्तावित पारित एवं देशको वर्तमान अवस्थाबारे चर्चा, आगामी गतिविधिको बारेमा कार्यकारिणी घोषणा लगायतका विषयमा छलफल भएको थियो। कार्यक्रममा प्रदेशका 6 जिल्लाबाट विद्यार्थीहरू सहभागी भएका थिए। बुद्ध समाचारमा पुनः पालो विश्रामको। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो पूनम। हजुर, पूनम फर्निशिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निशिङ को दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847519222, 9804742635। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक, घरबाट गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा यसमा टन्न छ है, क्लासिक टेक धन्न छ है। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकैसाथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आईपीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको मन मनमा ह्युन्डाई परिवार। सान छ, नाम छ, सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको तिलोतमा 11मा अग्नि पीडितलाई सहयोग जुटेको छ। गत पौष 29 गते आगलागीबाट घरबार वञ्चित भएका तिलोतमा नगरपालिका वडा नम्बर 11 भूपू सैनिकका स्थानीय अर्जुन परियारलाई स्थानीय समाजसेवी तथा नेपाली कांग्रेस वडा सभापति तेजबहादुर कुँवरले 20 थान जस्ता पाता हस्तान्तरण गर्नुभएको छ। पीडित परिवारको घर आगलागीबाट पूर्ण रूपमा क्षति भएको स्थानीय राजकुमार थापाले जानकारी गराउनुभयो। 12जना परिवार सदस्य भएका परियार परिवारका सदस्य टोमकुमारी परिवारका अनुसार हालसम्म दलित एकता समाजले 5000, टोल विकास संस्थाले 5000, हिमानी ट्रस्टले 5 थान स्लिपिङ सेट तथा पढाई खर्च बेहोर्ने, वडा समितिले बोरा चामलहरू उपलब्ध गराएको जानकारी गराउँदै स्थानीय नगर सरकारले सहयोगप्रति चासो नदेखाएको भन्दै दुखेसो व्यक्त गर्नुभएको थियो। गुल्मी जिल्लामा माध्यमिक विद्यालयका छात्रछात्राहरूका लागि पानी तथा सरसफाईको रचनात्मक व्यवस्थापन कार्यक्रम सुरु गरिएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिका अन्तर्गत 10 वटा सामुदायिक विद्यालयमा गत महिनादेखि उक्त कार्यक्रम सुरु गरिएको हो। रिन्युएबल वर्ल्ड यूके को आर्थिक तथा प्राविधिक सहयोग र नवप्रवाद युवा संघ गुल्मीको साझेदारीमा करिब 2,50,00,000 को लागतमा माध्यमिक विद्यालयका छात्रहरूका लागि जिल्लामा पहिलोपटक उक्त कार्यक्रम आयोजना गरिएको हो। माध्यमिक विद्यालयका विद्यार्थीहरूको स्वास्थ्यमा सुधार गर्दै उनीहरूलाई विद्यालयमा नियमित गराउँदै पठनपाठनमा सुधार गर्ने उद्देश्यले पहिलोपटक गुल्मी दरबार गाउँपालिकामा यस्तो प्रकारको कार्यक्रम सञ्चालन गर्न लागेको रिन्युएबल वर्ल्ड नेपालकी राष्ट्रिय निर्देशक लिसा ओहोडेटीले बताउनुभयो। उक्त संस्थाले विशेष गरी विद्यालय र समुदायमा नवीकरण ऊर्जाको प्रयोगद्वारा उनीहरूको जीवनस्तर उकास्न थप मद्दत पुर्याउने राष्ट्रिय निर्देशक ओहोडेटीले बताउनु भएको छ। कार्यक्रममा समुदाय तथा विद्यालयमा शुद्ध पिउने पानी उपलब्ध गराउने, सरसफाई तथा स्वच्छता संरचना निर्माण गर्ने, छात्रहरूका लागि सेनेटरी प्याड बदल्नका लागि अलग्गै कोठाको व्यवस्थापन गर्ने र फोहोर वस्तुहरूलाई नष्ट गर्ने स्थान निर्माण गर्ने लगायतका कार्यक्रमहरू समावेश गरिएको संस्थाका टेक्निकल निर्देशक बाबुराम पौड्यालले जानकारी दिनुभयो। पानीको अभावका कारण विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले पहिलो पटक समस्या झेल्नु परेको अवस्थामा यस्ता प्रकारका कार्यक्रमले विद्यार्थी र समुदायमा मानिसहरूको व्यक्तिगत सरसफाइमा समेत अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएका कारण यो कार्यक्रम थप प्रभावकारी भएको गुल्मी दरबार गाउँपालिका अध्यक्ष अशोक कुमार थापाले बताउनुभयो। पानी नभएका विद्यालयहरूका लागि सोलर लिफ्टिङबाट खानेपानीको व्यवस्थासहित स्वास्थ्य र सरसफाइको क्षेत्रमा काम गर्ने गरी सो कार्यक्रम लागू गर्न थालिएको हो। रूपन्देहीको तिलोथामा वडा नम्बर 5 मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालयमा सोमबार पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। विद्यालयको ६२औं वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न खेलकुद तथा रचनात्मक प्रतियोगितामा उत्कृष्ट हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कृत गरिएको हो। यस्तै शैक्षिक सत्र 2076 मा कक्षागत तथा तहगत रूपमा विभिन्न स्थान हासिल गर्ने उत्कृष्ट विद्यार्थीहरूलाई पनि सम्मान तथा पुरस्कृत गरिएको हो। विद्यार्थीहरूलाई विद्यालय व्यवस्थापन समिति अध्यक्ष शरद भट्टराई, प्रधानाध्यापक कुलप्रसाद लामिछाने, सहायक प्रधानाध्यापक किशोर कुमार खनाल, विद्यालयका सदस्यहरू सुरेन्द्र केसी, भगवती पौड्याल, राधा घिमिरे, गीता सुनवार, शिक्षक प्रतिनिधि चन्द्रकान्त पराजुली लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। विद्यालयका सहायक प्रधानाध्यापक थानेश्वर बस्यालको स्वागतमा भएको कार्यक्रमको सञ्चालन शिक्षक मोहन पौड्यालले गर्नुभएको थियो। सोही अवसरमा विद्यार्थीहरूलाई परम्परागत नृत्यहरू तथा गायन समेत प्रस्तुति दिएका थिए। भैरवा स्थित सिद्धार्थ रंगशालामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको डिभिजन बी को खेलमा ज्ञानोदय क्रिकेट क्लबले शङ्करनगर क्रिकेट क्लबलाई 28 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङमा आएको ज्ञानोदयले निर्धारित 50 ओभरको खेलमा 33.3 ओभरमा अलआउट हुँदै 130 रन बनाएको थियो। यसका लागि महेश राणाले 46 र किरण विकेले 12 रन बनाएका थिए। बलिङमा शङ्करनगरका अखिलेश यादवले 3 र अनित तामाङले 2 विकेट लिएका थिए। जवाबी ब्याटिङ गरेको शङ्करनगर 30.1 ओभरमा अलआउट हुँदै 102 रनमै समेटिएको थियो। उसका लागि विराट भण्डारीले 28 र केशव पौड्यालले 24 रन बनाएका थिए। बलिङमा ज्ञानोदयका सुनिल धमलाले 9 ओभरमा 1 मेडन राख्दै 26 रन खर्चेर 5 विकेट लिएका थिए। यसै करण विकेले 3 विकेट लिएका थिए। खेलमा सुनिल धमला म्यान अफ द म्याच घोषित भएका थिए। मंगलबार तिलोथामा क्रिकेट क्लब र लुम्बिनी साक्यान क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट संघका सचिव संजय गुरुङले जानकारी गराउनुभयो। प्रतियोगिताको विजेता टिमले 80,000, उपविजेताले 40,000 ट्रफी र मेडल प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द म्याच र सिरिजलाई 15,000, बेस्ट ब्याट्सम्यान, बेस्ट बलर र उदयमान खेलाडीलाई 5,000 तथा प्रत्येक दिनको म्यान अफ द म्याचलाई 1,000 रुपियाँ प्रदान गर्नेछ। नेपाल टेलिकमको मुख्य प्रायोजनमा कार्यक्रम चलिरहेको छ। रूपन्देहीको शङ्करनगर दुर्गादत्त माविको 56औं वार्षिक उत्सवको अवसरमा सोमबार पनि विविध कार्यक्रम सम्पन्न भएका छन्। खेलकुद गतिविधि, खाना महोत्सव तथा पोषण प्रदर्शनी सम्पन्न गरेको विद्यालयले सोमबार सिनियर लेभलका विद्यार्थीहरूका बीचमा हाजिर जवाब प्रतियोगिता सम्पन्न गरेको हो। सो हाजिर जवाब प्रतियोगितामा हरियो सदनले पहिलो स्थान प्राप्त गरेको छ। त्यसैगरी रातो सदन दोस्रो हुन सफल भएको छ। यस्तै विद्यालयमा प्ले ग्रुपदेखि कक्षा 12सम्मका विद्यार्थीहरूलाई कक्षागत पुरस्कार समेत वितरण गरिएको थियो। गत हप्ता सम्पन्न भएको खेलकुद प्रतियोगिताका विजेता विद्यार्थीहरूलाई पनि पुरस्कार वितरण गरिएको अतिरिक्त क्रियाकलापका प्रमुख गणेश पन्तले जानकारी गराउनु भयो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष उमानाथ कणेल र शिक्षक अभिभावक संघका अध्यक्ष पुष्करनाथ पन्तले विजेता विद्यार्थीहरूलाई टीका र मेडल लगाइदिनु भएको थियो। त्यसैगरी कक्षा 3 देखि 10 सम्मका विद्यार्थीहरूबीच नृत्य प्रतियोगिता सम्पन्न भएको थियो। सोमबार भएको नृत्य प्रतियोगितामा कक्षा 10A को अनिता राणाको समूहले पहिलो स्थान प्राप्त गरेको छ। त्यस्तै कक्षा 9B को सबिना कामुको समूहले दोस्रो स्थान प्राप्त गरेको छ भने कक्षा 3 का स्मारिका पन्थको समूहले तेस्रो स्थान हासिल गरेको छ। यस्तै आम्सिका श्रेष्ठको समूहले सान्त्वना स्थान प्राप्त गरेको सांस्कृतिक कार्यक्रम संयोजक गङ्गा गिरीले जानकारी गराउनु भयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि निर्वाचन आयोगले अझैसम्म निर्वाचनको कार्यतालिका सार्वजनिक नगरेको भन्दै नेपाली काङ्ग्रेस सभापति देउवाको आपत्ति। नेपाली काङ्ग्रेसको 77वटै जिल्लामा विरोध सभा सम्पन्न। लुम्बिनी प्रदेशको स्थापना दिवसमा स्थायी राजधानी देउखुरीमा पूर्वाधार विकास प्राधिकरण कार्यालयको उद्घाटन। स्थापना दिवसकै अवसरमा 58 जना विभिन्न व्यक्तिलाई विभिन्न पदकद्वारा विभूषित। रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा आज तिलोथामा क्रिकेट क्लब र लुम्बिनी साक्यान क्रिकेट क्लब भेट्दै। अवस्था बुद्ध समाचार सकियो। समाचार उनका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ इनाऊ इंटरनेशनल हॉस्पिटल प्राली, एसपी लुब्रिकेंट्स, trusted brand for its quality. Lumbini ready mix concrete trolley.